दर्शकहरु हामी यतिबेला आइपुगेका छौं दार्चुला जिल्लामा जहाँ महाकालीको प्राकृतिक प्रलयबाट धेरै क्षति पुगेको छ र भएको जनधनको क्षतिपछि यहाँ नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर जबर पनि आइपुग्नु भएको छ वहाँसँगै हामी आइपुगेका हौं दार्चुला यो क्रममा हामी वहाँसँग कुराकानी गर्ने छौं कि यहाँको अवस्था कस्तो रहेछ मेरो पहिलो प्रश्न तपाईलाई कि कस्तो देख्नुभयो दार्चुला यहाँ चाहिँ म पहिला पनि यहाँ चाहिँ पोस्टिङ भएर चाहिँ बसेको थिएँ यो बाढी चाहिँ पहिला सुन्दाखेरि 28 सालमा यो किसिमको चाहिँ ठुलो प्रकारको चाहिँ बाढी चाहिँ आएको भन्ने सुनिन्छ 42 वर्षपछि करिब आएको बाढीले चाहिँ सदरमुकामलाई मुख्यतः चाहिँ धेरै नै क्षति चाहिँ पुर्याएको चाहिँ देखि तापनि यो बाढी यत्रो ठुलो बाढी यत्रो चाहिँ प्रलय भए तापनि यहाँका चाहिँ हाम्रो चाहिँ स्थानीय जुन प्रशासकहरू भयो स्थानीय प्रहरी र सेना स्थानीय सरकारले चाहिँ ज्यादै राम्रो चाहिँ प्रशंसनीय कार्य गरेर त्यो बाढी आएको चाहिँ अर्ली वार्निङ सिस्टम्सहरू पनि डिभाइस गरेर त्यहाँको चाहिँ इभ्याकुएसन पनि अलि चाहिँ खतरामुक्त खतरा भएका इलाकाहरूबाट इभ्याकुएसन प्लानहरू पनि गरेर एउटा ज्यादै प्रशंसनीय काम चाहिँ जुन गरेको थियो त्यो चाहिँ मैले देख्न पाएँ सरकारले यसलाई सङ्कटग्रस्त जिल्ला घोषणा पनि गरेको छ त्यसअनुसार यहाँ जस्तो राहतको लागि 50 करोड अनि घरमा 35,000 को दरले दिने टाइपका राहतको कार्यक्रमहरू पनि घोषणा गरेको छ आम मानिसलाई त्यो पीडितहरूलाई हेरिसकेपछि कस्तो पाउनुभयो सरकारले घोषणा गरेको राहत जनतासम्म पुगेको देखियो अहिले चाहिँ तत्कालीन यहाँ चाहिँ त्यो जुन राहतको चाहिँ यो अब त्यो रकमहरू डिस्ट्रिब्युट गर्ने थियो खाद्यान्नहरू आदि इत्यादिहरू गर्ने त्यो चाहिँ तत्कालै पुगेको छ नि देखिएको छ साथै अब अलिकति समय लाग्ने दीर्घकालीन योजना गरेर विभिन्न चाहिँ सरसामानहरू चाहिँ मोबिलाइज गरेर ल्याउनु पर्ने कार्यहरू त्यसमा चाहिँ अलि तदारुकता देखाउनु पर्ने देख्यो जस्तो चाहिँ नि मुख्यतः चाहिँ बाटो खोल्नु पर्ने चाहिँ ज्यादै महत्त्वपूर्ण छ अब जस्तो बाटो खोल्ने नै विषय आउँदाखेरि नेपाली सेनाले अथवा सरकारले त्यो निर्णय गरेर तत्कालै बाटो खोल्नुपर्ने स्थिति देखिन्छ यसको लागि तपाईँ सेनाको उच्च पदस्थ भएको हिसाबले के आश्वासन दिनुहुन्छ टेलिभिजन हेरिरहनु भएका अथवा दार्चुलावासीलाई त्यसमा जरुरै सरकारबाट पनि हामीलाई यस चाहिँ क्षेत्रमा यो बाटो चाहिँ नि खोल्ने इलाकामा चाहिँ नि स्थानीय प्रशासनलाई सक्दो चाहिँ नि मद्दत दिनु भन्ने पनि भएको छ साथै अब जुन हिसाबबाट चाहिँ सडक विभागसँग सँगै मिलेर यहाँ चाहिँ के देख्यो भने यहाँ लेबर प्रब्लम चाहिँ नि रहेछ त्यो नभएपछि सडक विभागको चाहिँ डोजर सोजर आदि इत्यादि आयो तर यसलाई कन्ट्र्याक्टमा दिँदाखेरि चाहिँ केही लेबरहरू नभएर चाहिँ नि ढिलाइ हुन चाहिँ देखेको हुनाले त्यसमा चाहिँ हामी अब सहयोगी भएर चाहिँ सँगै गएर जति सक्दो चाँडो चाहिँ खोल्ने चाहिँ नि हामीले उद्देश्य राखेको छ एउटा प्र्याक्टिकल प्रश्न जस्तो नेपाली सेनाको हेलिकप्टर हरेक दिन जस्तो आइराखेको छ राहतको सामग्रीहरू ल्याइराखेको छ तर अब नजिकै भारतीय बजार छ त्यहाँबाट चाहिँ खाद्यान्न ल्याएर यहाँ खुवाउन सकियो भने त्यो चाहिँ सस्तो पर्ला जस्तो रहेछ हेलिकप्टरबाट राहतको सामग्री चामल ल्याउनुभन्दा भारतको सामग्री ल्याएर खुवाउन सकियो भने त्यो राम्रो देखिँदो रहेछ प्र्याक्टिकली कुराहरू नमिलेको जस्तो पाउनुभयो त्यस्तो चाहिँ मैले पाइनँ किनभने भारततर्फ पनि त्यतिकै यहाँ चाहिँ यो माथि खोलाको माथि एरियामा पर्यो यहाँ चाहिँ अलि क्षतिग्रस्त देख्यो तर तल गएर भारतको पनि ठुल्ठुलो चाहिँ नि चारवटा चाहिँ नि कटान भएको चाहिँ नि सुन्या छ दुईवटा चाहिँ तिनीहरूले बनाए उहाँ पनि चाहिँ नि खाद्यान्नको चाहिँ नि समस्याहरू चाहिँ परिराखेछ त्यस कारणले भारतबाट यहाँ ल्याउनु पनि अलि चाहिँ नि त्यो चाहिँ नि व्यावहारिक चाहिँ नि अहिलेसम्म भएको जस्तो चाहिँ नि मैले पाइनँ एउटा अन्तिम प्रश्न जस्तो यो महाकालीको बाँध फुट्नु र यहाँ यत्रो डुबान हुनुसँग चाहिँ भारतको धौलीगङ्गा बाँधको कारण हो भनेर भन्ने चर्चा आउने गरेको छ यसमा तपाईँको केही बुझाइ रह्यो त्यसमा मेरो केही बुझाइ छैन यो एउटा प्राकृतिक चाहिँ नि प्रकोप हो त्यसमा चाहिँ नि यता बाँध गयो उता बाँध गयो भनेर चाहिँ नि कुनै टेक्निकल चाहिँ नि यसको चाहिँ नि यकिन नगरिकन भन्न सक्ने चाहिँ नि छैन तर मेरो विचारमा यो चाहिँ नि एउटा प्राकृतिक प्रकोपै हो र यो 42 वर्षपछि आएको चिज हो चाहिँ नि त्यो प्रकोपलाई चाहिँ नि जुन किसिमबाट स्थानीय व्यक्तिहरूले चाहिँ नि यहाँ स्थानीय चाहिँ प्रशासनले प्रहरी सेनाले चाहिँ नि त्यो प्रकोप आएपछि चाहिँ नि उहाँहरूको रियाक्सन थियो ज्यादै नै उदाहरण